जीनेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। गैर सरकारी संघ संस्थालाई उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउनु पर्ने प्रधानमन्त्री देउवाको भनाई। प्राथमिकताका क्षेत्रमा सक्रियतापूर्वक परिचालन गरिनुपर्नेमा जोड। संविधानले नचिनेका मान्छेले राष्ट्रपतिको मजाक उडाउने काम गरेको भन्दै एमालेका अध्यक्ष ओली आक्रोशित। विदेशीहरूलाई नागरिकता दिने काम सरकारले गर्न नसक्ने धारणा। राष्ट्रपतिको कदम आपत्तिजनक रहेको मानव अधिकार तथा शान्ति समाजको ठहर। उपराष्ट्रपतिको टिप्पणी मर्यादा विपरीत। रुसी राष्ट्रपति पुटिन विरुद्ध देशभर प्रदर्शन। 1000 भन्दा बढी पक्राउ। र नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय एमएमए फाइट हुँदै। प्रतियोगिता असोज 8 गते आयोजना हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले गैर सरकारी संघ संस्थालाई उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउनु पर्ने बताउनु भएको छ। 43 सामाजिक सुरक्षा दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री देउवाले राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा संलग्न गराउने गरी गैर सरकारी संघ संस्थालाई उत्तरदायी, पारदर्शी र परिणाममुखी बनाउनु पर्ने बताउनु भएको हो। सामाजिक सेवा मार्फत पछि परेका उत्पीडित, असहाय वर्ग र समुदायलाई विकासको मूल प्रवाहमा ल्याउन सकिने भन्दै उहाँले यसले समाजमा ठूलो रूपान्तरण ल्याउन सकिने बताउनुभयो। प्रधानमन्त्री देउवाले दिगो विकास र आवधिक लक्ष्य प्राप्तिका लागि सरकार गैर सरकारी संस्थासँग समन्वयात्मक ढङ्गले काम गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सामाजिक संस्थाको लगानी र भूमिकालाई व्यवस्थित र पारदर्शी बनाउँदै प्राथमिकताका क्षेत्रमा सक्रियतापूर्वक परिचालन गरिनुपर्नेमा जोड दिनुभयो। धार्मिक सामाजिक सेवा र कल्याणका कार्यहरू प्राचीन कालदेखि नै उल्लेखनीय रूपमा सञ्चालन हुँदै आएका छन्। हाम्रो धर्म संस्कृतिले समाज सेवा र परोपकारलाई उच्च महत्त्व दिँदै यसलाई धर्मको उपार्जन र पुण्य प्राप्तिको साधनको रूपमा प्राचीन कालदेखि नै महत्त्व दिँदै आएका छन्। हाम्रा पुर्खाहरूले हामीलाई आफूसँग भएको धन सम्पत्ति, दान, परोपकारमा खर्च गर्ने, दिन दुखी र अनाथहरूको सेवा गर्ने मन्दिर, घाटी धर्मशाला, अनाथ आश्रम, देवालय, शिवालय, गुम्बा, बिहारहरूको निर्माणमा जो सक्दो सहयोग लगायतका शिक्षा र सन्देशहरू दिइरहेका छन्। आजको दिन हामी सबैले आफ्नो निजी स्वार्थभन्दा माथि उठी समाजको वृहत्तर हित, कल्याण एवं उत्थानको लागि निस्वार्थ भावले अझ समर्पित भई काम गर्छु भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्ने दिन हो। नेपालको संविधानले सामुदायिक तथा राष्ट्रिय वा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाको लगानी र भूमिकालाई जवाबदेही पारदर्शी बनाउँदै यस्ता संस्थाहरूको संस्थापना, स्वीकृति, सञ्चालन, नियमन, व्यवस्थापनको लागि एक द्वार प्रणाली अपनाउने राष्ट्रिय आवश्यकता र प्राथमिकताका क्षेत्रमा त यस्ता सङ्घ संस्थाहरूलाई सम्मेलन गराउने कुरा उल्लेखनीय गरेको छ। सामाजिक सङ्घ संस्थाहरू समाजप्रति उत्तरदायी जवाबदेही हुनुपर्दछ। यसका लागि समाज कल्याणबाट, यसका लागि समाज कल्याण परिषदबाट पनि अनुगमन, मूल्याङ्कन र सहजीकरणलाई सहजीकरणका कारणले अझ वैज्ञानिक र प्रभावकारी बनाई गैर सरकारी क्षेत्रका प्रविधिलाई थप व्यापक र व्यवस्थित जनमुखी, नतिजामुखी
कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले नेपालको आर्थिक सामाजिक विकासमा सामाजिक संस्थाहरूको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। काम कारबाहीलाई परिषदले अत्यन्त सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ र यसलाई चाहिँ नि सकेसम्म पारदर्शी र सकेसम्म वैज्ञानिक किसिमले अगाडि बढाउन परिषद लागि परेको छ। सामाजिक सङ्घ संस्थाले प्राप्त गरेको सहयोग दूरदराजका ग्रामीण विपन्न व्यक्ति समुदाय लक्षित कार्यक्रमहरू तर्जुमा र कार्यान्वयनमा जोड दिनुपर्ने आजको आवश्यकता हो। परिषदबाट राष्ट्रिय आवश्यकता र प्राथमिकताको क्षेत्रमा एक द्वार नीति अनुरूप परियोजना सञ्चालन गर्ने गरी सङ्घ संस्थालाई प्रोत्साहन गर्ने कार्यको सुरुवात गरिएको छ। यसै गरी सामाजिक सङ्घ संस्थाको कामलाई पारदर्शी र परिणाममुखी बनाउन समाज कल्याण परिषद कटिबद्ध समेत रहेको यस सम्मानित समारोहमा जानकारी गराउन चाहन्छु। वास्तवमा हामी यो टी अहिले यो अस्त व्यस्त रहेको भ्रुकुटी मण्डपलाई हामीले चाहिँ नि यो अहिले आएको टिमले यसलाई चाहिँ नि गरेर यसलाई चाहिँ पारदर्शी बनाउनुको निमित्त टेन्डर प्रक्रियाबाट धेरै कामहरू चाहिँ नि भइरहेको छ र त्यसको सुरुवात पनि भएको छ। यसले गर्दा पक्कै पनि यसमा दायाँ बायाँ नहुने र अत्यन्त पारदर्शी। सामाजिक सेवा दिवसका उपलक्ष्यमा समाज कल्याण परिषदले मूल समारोह आयोजना गरेको हो। दिगो विकास र आवधिक लक्ष्य प्राप्ति राष्ट्रिय अभियान समावेशी समाज निर्माणमा सङ्घ संस्थाको योगदान भन्ने नाराका साथ बिहिबार सामाजिक दिवस मनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानले नचिनेका मान्छेले राष्ट्रपतिको मजाक उडाउने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा प्रहरीका पूर्व आइजिपी सर्वेन्द्र खनाललाई एमाले प्रवेश गराउँदै ओलीले गठबन्धनले संसद बाहिर बसेर अनाधिकृत स्थानमा भेला भएर र संविधानले नचिनेका मान्छेले राष्ट्रपतिको मजाक उडाउने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभएको हो। उहाँले राष्ट्रपतिको अपमान गर्ने काम महानता हो भनेर गठबन्धनले ठानेको तर्क गर्नुभयो। नागरिकता विधेयकका बारेमा गठबन्धन एकलौटी ढङ्गले अघि बढेको र एकपटक पनि राष्ट्रपतिसँग परामर्श नगरेको उहाँले बताउनुभयो। ओलीले नेपाली नागरिकलाई मात्रै नागरिकता दिने काम हुनुपर्ने भन्दै विदेशीहरूलाई नागरिकता दिने काम सरकारले गर्न नसक्ने धारणा राख्नुभयो। उहाँले संविधान अनुसार कुनै पनि नेपाली नागरिकलाई नागरिकता विहीन बनाउन नमिल्ने बताउनुभयो। यसअघि एमाले अघि बढाएको नागरिकता सम्बन्धी कानूनलाई अहिले गठबन्धनमा रहेका दलहरूले रोकेको उहाँले बताउनुभयो। त्यस्तै ओलीले गठबन्धनलाई पराजित गराएर छाड्ने र गठबन्धनका अपराधहरूका विरुद्ध लडिरहेको एमालेलाई विजयी गराउने दावी गर्नुभयो। गठबन्धनको गन्तव्य जसरी पनि सत्ता प्राप्त गर्ने मात्र रहेको उहाँले बताउनुभयो। ओलीले एमालेको लक्ष्य समृद्ध नेपाल सुखी नेपाली भए पनि गठबन्धनको लक्ष्य आफ्नो परिवारको समृद्ध मात्र भएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले एमालेको घोषणा पत्रलाई देश र जनताको चाहना अनुसार बनाउन सबै पक्षसँग छलफल समेत चलाएको बताउनुभयो। उहाँले प्रधान न्यायाधीशमाथि लागेको महाअभियोगलाई बदनियतका साथ सभामुखले 6 महिनासम्म अघि नबढाएको आरोप लगाउनुभयो। आरोप पुष्टि नहुँदै घर घेर्नु र नजर बन्दमा राख्नु राज्य आतंकको पराकाष्ठ भएको उहाँको भनाइ छ। स्पष्ट छ, दुईटा गन्तव्य छ अथवा तिनटा भयो, दुईटै भने पनि हुन्छ। एउटा गन्तव्य जसरी पनि सत्ता प्राप्त हो, घुँडा टेकेर उहाँहरूको घुँडा यसो पेन्ट सुरुवालमाथि तान्न लगाएर हेर्नुहोस् त, घुँडा टेक्दा टेक्दा कस्तो भएको छ घुँडा, बिस्तारै हेर्दै जानु होला। फ्यामिली, रिलेटिभ्स आदि, परिवार र आफन्तहरूको एउटा क्लबमा केन्द्रमा परिणत हुनेछ, तल केही पनि बाँकी रहँदैन। उहाँहरूको सङ्गठन पहिले नै छाता जस्तो भयो, माथि चाहिँ फराकिलो छ, तल हेर्ने भने एउटा डन्डा मात्र। उहाँहरू जनतालाई हलमा ल्याउन चाहनुहुन्छ, उहाँहरूको दिमाग मस्तिष्क सिद्धियो कि जस्तो लाग्छ, उहाँहरू मसलबाट सोच्नुहुन्छ, आजकल यता यता पाखुराबाट सोच्नुहुन्छ,
दिमाग भयो जस्तो लाग्छ। दिमागको त कुरै गर्नुहुन्न उहाँहरू, मसलका राष्ट्रपतिज्यूले पुनर्विचार गर्ने कि भन्नु नगर्ने, उहाँहरूको त्यस्तो जवाब छ नगर्ने। बाहिर बाहिर बसेर संसदमा आएर होइन, बाहिर बाहिर अनाडी मान्छेहरू भेला गरेर, अनाडी मान्छेहरू बसेर अनधिकृत ठाउँमा संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम असभ्यता, कुसंस्कार, अलोकतान्त्रिक संस्कार, त्यसको निर्लज्ज प्रयोग अहिलेको यो गठबन्धनले गरिरहेको छ। यसले आफ्नो महानता के ठानेको छ भने राष्ट्रपतिको अपमान गर्नु महानता हो भन्ने ठानेको छ। यो अहंकारी गठबन्धनले संविधानको धारा 181 एकपल्ट पनि पालना गरेको छैन, उल्लङ्घन गरेको छ। त्यसै कारण मैले भनेको हुँ, योसँग खोपडीमा दिमाग छैन कि क्या हो, मसलको भाषा मात्रै बोल्छ। मैले यस्तो भन्नु नपरोस् भन्ने चाहन्छु, म मसलको भाषा बोल्दा बोल्दै एमालेसँग बोल्न आइपुग्यो भने त्यति बेला मसल पनि ठिक लाग्छ। संविधानकै समग्रतामा उल्लङ्घन भइरहेको छ, कानुनको त पाइलै पछि उल्लङ्घन भइरहेको छ, लोकतान्त्रिक मूल्य मान्यता सामाजिक मर्यादा सबै, बहुमत जोडजाडको बहुमत, यो गठबन्धनसँग कहाँ छ बहुमत भनेको? एउटा पार्टीको एकजना लिया छ, अर्को पार्टीको तिन चारजना लिया छ, अर्को पार्टीको 5-7 लिया छ, अनि जोडेर बहुमत। अनि अहिले कुनै यो बहुमत पार्टीको सरकार हो र? यसले बहुमतको धाक लगाउने गठबन्धनलाई पराजित गराएर छोड्ने छ यसपल्ट, र गठबन्धनका अपराधहरूका विरुद्ध देश र जनताको पक्षमा लडिरहेको नेकपा एमालेलाई विजयी बनाउँछ। गठबन्धनको गन्तव्य के हो? गठबन्धनको गन्तव्य मात्रै होइन, गठबन्धनभित्रका हरेक घटक, नेपाली कङ्ग्रेसलाई म सोध्न चाहन्छु, माओवादी केन्द्रलाई सोध्न चाहन्छु, अरू को छन् तिनीहरूलाई सोध्न चाहन्छु, उनीहरूको गन्तव्य के हो, कहाँ पुग्न खोज्छन्? एमालेसँग सोध्छन् भने हामी भन्न चाहन्छौँ समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्तव्य। उनीहरू समृद्धि त चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्, देशको होइन नि। समृद्ध नेपाल चाहँदैनन्, आफ्नो समृद्धि चाहन्छन्। सुखी नेपाली चाहँदैनन्, आफू सुखी हुन चाहन्छन्, आफ्ना परिवारलाई सुखी बनाउन चाहन्छन्। म सोध्न चाहन्छु उहाँहरूलाई, कसका लागि काम गर्दै हुनुहुन्छ? नागरिकताको सन्दर्भमा मात्रै भन्ने हो भने नेपाली नागरिकले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ। वास्तवमा सरकारलाई विदेशी नागरिकलाई नेपालको नागरिकता दिने अधिकार हुँदैन, नेपालको नागरिकलाई मात्रै नागरिकताको प्रमाणपत्र दिने हो। सरकारले नागरिकता खोज्न पनि सक्दैन, सरकारले गैर नागरिकलाई नागरिकता दिन पनि सक्दैन। त्यसका कानुनी प्रावधानहरू छन्, संवैधानिक प्रावधानहरू छन्, गैर भएको नागरिकको नागरिकता खोज्न पाइँदैन, अनागरिक बनाउन पाइँदैन। विश्वको कोही पनि मानिस कुनै पनि देशको नागरिक नहुन सम्भव छैन, त्यो मिल्दैन। कुनै न कुनै देशको नागरिक, जो त्यस देशको नागरिक हो, त्यहाँको नागरिक हो, त्यहाँको नागरिकताको प्रमाणपत्र यो वा त्यो ढङ्गले उसले प्राप्त गर्ने, नागरिक हुँ भनेर अधिकार प्राप्त गर्दछ, प्रमाणपत्र परिचय पत्र प्राप्त गर्ने सरकारले उपलब्ध गराउने त्यो। अब नागरिकताको प्रमाणपत्र दिने पो हो त, नागरिकताको प्रमाणपत्र वितरण होइन। वितरण भनेको के? केटाकेटीलाई लाइन लाएर चक्लेट वितरण गरे जस्तो हो नागरिकता वितरण? नागरिकताको प्रमाणपत्र वितरण गर्ने कुरा होइन, नागरिकलाई नागरिकताको प्रमाणपत्र दिने कुरा हो, वितरण होइन। नागरिकका सन्तानले नागरिकता पाउनुपर्छ भनेर अध्यादेशका रूपमा ऐन जारी, त्यो त संसदमा जानै बाँकी थियो। संसदमा गएर संसदले त्यसलाई स्वीकार अस्वीकार परिमार्जन खारेजी विस्थापन प्रतिस्थापन जे गर्ने हो संसदले गर्थ्यो। तर
तिनै गठबन्धनवालाहरूले मुद्दा हाले, मुद्दा हाल्न लगाए र त्यो अध्यादेश बदल गर्यो अदालत। अहिले नेपालको न्यायालयको सन्दर्भमा त केही बोल्नै परेन, कानुनको राज छैन। प्रधान न्यायाधीशलाई महाभियोग लगाइन्छ, लगाउनु ठिक थियो कि थिएन त्यो लगाउनेले जान्छ, संसदले विचार गर्न पाउनु पऱ्यो नि। छ महिनासम्म सभामुखले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि लागेको महाभियोगको प्रस्तावमा विचार पनि गर्दैन, विचारका लागि संसद समक्ष पेश पनि गर्दैन, बदनियतका साथ त्यहाँ बदनियत छ, दूषित मनसाय छ। होइन भने सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि लागेको महाभियोग छ छ महिनासम्म संसदको विषय नै नबनाएर घरमा राखिन्छ, ढुँडी पारेर राखिन्छ महान्याय महाभियोग जस्तो विषय, प्रधान न्यायाधीश विरुद्धको महाभियोगको प्रस्ताव जस्तो विषय छ महिनासम्म चुपचाप लागिन्छ। फागुन एक गते दर्ता भएको महाभियोगको प्रस्ताव भदौ एक गतेसम्म बाहिर निस्किँदैन। हामीले धेरैपल्ट संसदमा भन्यौँ, बाहिर निस्किएन। संसदले विचार गर्न पाउनु पऱ्यो, त्यसमा संसदभन्दा माथि संसदको अधिकारको सम्पूर्ण प्रयोग गर्ने सभामुखले पनि होइन, त्यसो भए त निर्णय दिए भए हुन्थ्यो नि त, महाभियोग सदर भयो भने भए हुन्थ्यो नि त सभामुखले, त्यो अधिकार त छैन। संसदको अधिकार हो भने त्यो अधिकार खोसेर मनपरि गर्ने हक, खेलवाडपूर्ण गैर जिम्मेवार ढङ्गले चल्ने हक सभामुखलाई छैन। तीन महिनामा त्यो समाप्त हुन्छ, एउटा अधिवेशनमा प्रस्तुत भएको विधेयक बिल प्रस्ताव त्यो अधिवेशनमा टुङ्गो लागेन भने त्यो सिद्धि हो, अर्को अधिवेशनमा अर्कोले गर्छ। अझ अहिले त समय समाप्त भइसकेपछि, संसदकै अवधि प्रतिनिधि सभाकै अवधि समाप्त भइसकेपछि अर्को प्रतिनिधि सभामा अर्कै बिजनेस अगाडि बढ्छ। यो पुरानो यो गठबन्धनवाला जोडजामवाला यसका गलत मनसायहरू आगामी संसदले बोकेर हिँड्नुपर्ने कुनै आवश्यकता छैन। घर प्रहरी लगाएर, राज्य लगाएर, राज्यको सशस्त्र शक्ति प्रयोग गरेर घर घेर्नु, प्रधान न्यायाधीशलाई नजरबन्दमा लिनु, प्रधान न्यायाधीशका परिवार समेतलाई। त्यस्तै एमाले प्रवेश गर्दै खनालले पछिल्ला सातजना प्रधानमन्त्रीमा केपी ओली जस्तो राजनेता कोही नभेटाएको बताउनुभयो। एमाले राष्ट्रका लागि गरेको कामलाई देखेर आफू पनि एमाले प्रवेश गरेको उहाँको भनाइ छ। बङ्गलादेशको प्रेसिडेन्ट आउनुभयो, हाम्रो छिमेकी राष्ट्र मित्र राष्ट्र भारत दुईपटकसम्म मै आफैले बसेर सुरक्षा प्रमुख हुँदा उहाँसँग त्यहाँ भिजिट गर्नुभयो। साउथ एसियन गेमको संयोजक मलाई बनाएर सफलतापूर्व राज साउथ एसियामा नेपालको सुदृढ सुरक्षादेखि लिएर नेपालको ह्याप्पी इन्डेक्सको सम्बन्धमा सम्प्रेषण गर्ने अवसर प्रदान गर्नुभयो। हरेक इन्भेस्टमेन्ट समिट त्यहाँ भए, ठुला ठुला समिटहरू भए, दुवटा समिटहरू भए, खुसीका साथ यो देशमा भिजिट गर्ने वातावरणहरू भए। मलाई भन्नु होला तिनै कुराहरू किन पैदा हुन सकेन, किन उहाँहरूको नेतृत्वमा बन्न सकेन। त यी सबै कुराहरू अन्तर्राष्ट्रिय परिवेशमा उहाँकै पालामा उहाँ आफै थिए, युएसको स्टेट डिपार्टमेन्टले भन्यो कि नेपालमा नो मोर टेरिस्ट, नो मोर टेरिस्ट भनेर नि दुई पानाको पेज स्टेट डिपार्टमेन्टले पब्लिस गरेका छन्। मलाई कहिले दुःख लाग्छ, हामी यही काठमाडौँका छेउछाउमा सुटिङ इन्सिडेन्टहरू भएर दिन दहाडी भागिन्छ, सुरक्षाका स्थिति कमजोर बनाइन्छ, मानिसका मनस्थितिलाई कमजोर बनाइन्छ र सरकारमा बसिन्छ र राम्रो काम गर्दै गरेका केपीओलीको सरकार थाल्नमा उद्धत भइन्छ र सबैका गठहरू गरिन्छ। किनकि
रूपमा मात्र भनेको मैले यो भन्दै यो त दिनभरि भनि भन्न सक्दिनँ र भन्नुभयो सम्पूर्ण निकायहरूलाई बोलाएर हामीलाई भन्नुभयो आज यो समयमा म कुनै पनि नागरिकले यत्तिकै चिसोको कारणले यत्तिकै गर्मीको कारणले यत्तिको आगोको कारणले आजादी भएर कोही मानिस पनि अपराध भएको म सुन्न चाहन्न देख्न चाहन्न तपाईँहरूले आवश्यक संयुक्तका साथ अगाडि बढाउनु सुन्न चाहन्छु आखिर त्यही नै गरियो उहाँले भन्नुभयो कुनै पनि ठाउँमा बाटामा गरिबहरू जसले मागेको अवस्थामा युथहरू चाहिँ बसिरहेका थिए जसले एक्सप्लोइटेसन गरिरहेका थिए ती सम्पूर्ण मान्नेको देश बनाइरहेको अवस्थामा यस्ता बिचरा असहाय नागरिकलाई पुनर्स्थापना गरेर बाटोमा कहीँ पनि माग्ने खालको संस्कारहरू रोक्ने काम गर्नु र नेपाललाई बाहिर त्यसरी चिनाउनु भयो र सम्पूर्णमा खुसी ल्याउने काम गर्नु मैले यो भन्दै गर्दा हामीले के चाहेका छौँ त्यो देश र आर्थिक विकासका लागि आर्थिक समृद्धिका लागि उहाँले गराउनु भएका योजनाको फेरि स्थलावलो सन्दर्भमा भन्दै जाँदैछु म आज कार्यक्रममा खनाल लगायत काठमाडौँ क्षेत्र नम्बर 6 स्वतन्त्र चुनाव लड्ने तयारी गरेका अब्दुस मिया लगायतका नेता तथा कार्यकर्ताहरू एमालेमा प्रवेश गरेका थिए। राष्ट्रपतिले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ दल निकट विद्यार्थी संगठनले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगर्ने काम असंवैधानिक भएको भन्दै उनीहरूले बिहिबार काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। संघीय संसदले दोस्रो पटक पारित गरेर पठाएको नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगरेर राष्ट्रपतिले संविधानको उल्लङ्घन गरेको समेत आरोप उनीहरूले लगाएका छन्। नेभी संघका अध्यक्ष दुजाङ शेर्पाले नागरिकता विधेयक प्रमाणीकरण नगरेर राष्ट्रियताका विषयमा राजनीतिकरण गर्न खोजिएको बताउनुभयो। उहाँले एमालेका भातृ संगठनहरूले राष्ट्रिय झण्डा दुरुपयोग गरेको भन्दै यस्तो नगर्न खबरदारी समेत गर्नुभयो। त्यस्तै अखिल क्रान्तिकारी अध्यक्ष पञ्चा सिंहले शीतल निवासबाट संविधान च्यात्ने षड्यन्त्र भएको भन्दै खबरदारी गर्नका लागि विद्यार्थीहरू सडकमा आउनु परेको धारणा राख्नुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादी निकट अनेरा सोयुले मुलुकमा संवैधानिक व्यवस्थालाई कायम राख्न देशभक्तहरू एकजुट हुनुपर्ने बेला आएको बताउनुभयो। तर हामीले देखेका छौँ जब जब देशमा चुनाव आउँछ, जब जब देशमा चुनाव नजिक नजिक आउँछ, जब जब आफ्नो स्थिति धर्म लिन्छ, तब तब नेकपा एमालेको कम्पनीले केपी ओली एन्ड कम्पनीले अझै पनि राष्ट्रियताको नाममा फेरि पनि राजनीति गर्न खोज्छ। यो कुरा राजनीति युवा विद्यार्थी साथीहरू, आज यहाँ धेरै युवा विद्यार्थी साथीहरू हामी यहाँ उपस्थित भएका छौँ। सबैजना नेपाली हुनुमा उत्तिकै सम्मान सबै साथीहरूलाई उत्तिकै सम्मान छ, उत्तिकै गौरव छ। म यो युवा साथीहरू आज मैले यहाँ हुम्लाका साथीहरू पनि देखिरहेको छु, आज यहाँ मैले जनकपुरका साथीहरू पनि देखिरहेको छु, ताप्लेजुङका साथीहरू पनि देखिरहेको छु, र काठमाडौँकै स्थानीय नेवार समुदायका साथीहरू पनि मैले देखिरहेको छु। आज हामी किन बाँधिएका छौँ? हामीलाई संविधानले बाँधिएको छ। हामीले सबैले हाम्रो संविधानलाई हामीले मान्छौँ र हामीले राष्ट्रलाई हामीले शिरमा राखेर हामी मान्छौँ। तर आज आफ्नो पार्टीको मार्केटिङको झन्डा नबिकिसकेपछि आफ्नो पार्टीको झन्डा मार्केटमा डेलिभरी गर्न नसकेपछि आज नेकपा एमालेका कम्पनीले हेर्नुहोस् केही दिनदेखि नाटक देखाइरहेको छ। एमालेको झन्डा पछाडि राखेर राष्ट्रको झन्डालाई दुरुपयोग गरिरहेको छ र म खबरदार गर्न चाहन्छु नेकपा एमालेका केपी ओलीका कम्पनी र म यसपछि म खबरदार गर्न चाहन्छु राष्ट्रिय झन्डाको अपमान गर्ने काम बन्द गर्नुहोस्। आज फेरि शीतल निवासबाट राष्ट्रपति महोदयले आज नेपालको संविधान च्यात्ने फेरि दुस्साहस गरेको घटना हामी आज बेहोरिरहेका छौँ र यो सडकबाट संयुक्त विद्यार्थी आन्दोलनको तर्फबाट हामी भन्न चाहन्छौँ यो तपाईँको अन्त्यको सुरुवात भयो, यो नेकपा एमालेको अन्त्यको सुरुवात भयो। अब शीतल निवास बस्ने अधिकार तपाईँलाई छैन, बालुवा टारबाट बालकोट लखेटे चाहिँ तपाईँलाई शीतल निवासबाट चपली हाइट नलखटी नेपाली विद्यार्थी आन्दोलनले विश्राम लिने छैन भन्ने कुरा म गर्न चाहन्छु। हामीले केही भन्नु छैन,
वीरमा लड्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ तर कान हाल्न सकिदैन। त्यहाँ भित्र हिम्मत वाला मान्छेहरू, त्यहाँ भित्र यो व्यवस्था मान्ने मान्छेहरू, त्यहाँ भित्र यो संघीय लोकतान्त्रिक गणतन्त्र प्रति आस्था रहने मान्छेहरू आउनुहोस्। यो व्यवस्थालाई बचाउनका निम्ति एकचोटि झन्डा बोकौ र महामहिम राष्ट्रपति विद्या भण्डारी महारानी बन्न कोसिस गरिरहेकी छन्, तिनका विरुद्धमा पनि उठौँ, जागौँ, लम्क्यौँ। यो देशको गणतन्त्रीय यो शासन व्यवस्थालाई अस्थिर ढङ्गले कहिले केपिओले पटक पटक कुल्चिने तपाईँले सुन्नु भएको छ नि? केपिओले साइन गरे भने आँखा चिम्लिने महारानी। संयुक्त विद्यार्थी संगठनहरूले नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपतिको कदम विरुद्ध निरन्तर सडक आन्दोलन गर्ने जनाएका छन्। सरकारको प्रस्तावमा संसदका दुवै सदनले दोस्रो पटक पारित गरी पठाएको विधेयक प्रमाणीकरण गर्न राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गरेपछि विद्यार्थीहरू आन्दोलित भएका हुन्। निर्वाचन आयोगले 165 निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृत नियुक्त गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन गराउन आयोगले मुख्य निर्वाचन अधिकृत र अधिकृतहरू नियुक्त गरेको हो। बाँकेमा जिल्ला अदालत बाँकेका जिल्ला न्यायाधीश धनसिंह महरालाई मुख्य निर्वाचन अधिकृत तोकिएको छ। उनी क्षेत्र नम्बर 2 निर्वाचन अधिकृत तोकिएका छन्। निर्वाचन क्षेत्र नम्बर 1 सर्वोच्च अदालतका इजलास अधिकृत याम प्रसाद बास्कोटा र क्षेत्र नम्बर 3 जिल्ला सरकारी वकिल कार्यालय बाँकेका जिल्ला न्यायाधिवक्ता प्रकाश बहादुर भण्डारी निर्वाचन अधिकृत नियुक्त तोकिएका छन्। नियुक्त भएका अधिकृतहरूलाई असोज 12 र 13 गते निर्वाचन व्यवस्था सम्बन्धी अभिमुखीकरण कार्यक्रम राखिएको छ। यो कार्यक्रममा अनिवार्य रूपमा उपस्थित हुन आयोगले सूचना जारी गरेको छ। अभिमुखीकरण कार्यक्रमपछि निर्वाचन अधिकृतहरूलाई नियुक्ति पत्र प्रदान गरिने आयोगले जनाएको छ। मङ्सिर 4 गते हुने मतदानका लागि निर्वाचन आयोगले प्रक्रिया सुरु गरिसकेको छ। यसअघि समानुपातिक निर्वाचन प्रणालीका लागि बन्द सूची दर्ता भइसकेको छ। प्रत्यक्ष निर्वाचनका लागि यही असोज 23 गते मनोनयन दर्ताको कार्यसूची रहेको छ। मानव अधिकार तथा शान्ति समाजले राष्ट्रपति विद्यादेवी भण्डारी संविधान विपरीतको मार्गमा अघि बढेको ठहर गरेको छ। संसदका दुवै सदनबाट पारित भएको नागरिकता विधेयकलाई संविधान अनुरूप प्रमाणीकरण गर्नुपर्ने दायित्वबाट राष्ट्रपति भण्डारी विमुख हुनु आपत्तिजनक रहेको समाजको ठहर छ। समाजका सभापति गोविन्द खनालले बिहिबार जारी गरेको विज्ञप्तिमा संसदका दुवै सदनबाट विधेयक पुनः पारित भइसकेको अवस्थामा राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नु या पदबाट राजीनामा दिनु बाहेक अर्को विकल्प हुन नसक्ने उल्लेख गरिएको छ। संसदीय सर्वोच्चतालाई चुनौती दिँदै विधेयकलाई प्रमाणीकरण नगर्ने राष्ट्रपति भण्डारीको कदम संविधान विपरीत हुनुका साथै लोकतन्त्र विरोधी रहेको खनालको भनाइ छ। राष्ट्रपति भण्डारीको संविधान विरोधी कृत्यको सम्बन्धमा संवैधानिक मर्यादाको सीमाभित्र रहेर न्यायिक हल खोज्न पनि शान्ति समाजले सरकार र जिम्मेवार राजनीतिक दलहरूलाई आग्रह गरेको छ। राष्ट्रपति भण्डारीको असंवैधानिक कदमको विरोध गर्ने नाममा कुनै पनि असंवैधानिक र अभ्यास र अराजकतालाई बढावा दिने काम सरकारले गर्न नहुने समाजले सचेत गराएको छ। काठमाडौँ महानगरपालिकाले वीर अस्पताल अगाडि रहेको अनाधिकृत संरचना हटाएको छ। बिहिबार डोजर लगाएर महानगरले अस्पताल अगाडि फार्मेसी रहेका टहराहरूलाई हटाएको हो। डोजर चलाउनु अघि सो क्षेत्रमा रहेका टहराहरू हटाउन सूचना जारी गरेको महानगरले जनाएको छ। अस्पताल प्रशासनले औषधि पसल हटाउन जानकारी गराएको र महानगरले समेत सूचना जारी गर्दा पनि पसलहरू सञ्चालनमा रहेपछि डोजर लगाएर संरचना नै भत्काउनु परेको काठमाडौँ महानगरका प्रहरी प्रमुख राजु पाण्डेले जानकारी दिनुभयो। वीर अस्पतालले बनाएको नयाँ भवनका बाहिरी भागमा बगैँचा राख्ने अनुमति लिएर नक्सा पास गरेकाले संरचना हटाइएको उहाँले बताउनुभयो। मैले बुझेअनुसारबाट र उहाँलाई हट्नु भनेको धेरै बढीदेखि नै होस् लाग्छ तर उहाँ हट्नु मान्नु भएको छैन। हाम्रो सूचना नै पटक पटक आएको छ, होइन होइन 15 दिन होइन, त्योभन्दा अगाडि नै धेरैचोटि पहल भएको यो विषय धेरै अगाडि नै, तर भत्किने अवस्था रहेन। हामीले के भन्यो भने ओपन स्पेस जहाँ चाहिँ बिरेस्पिटलले नक्सा पास गर्दाखेरि चाहिँ गार्डन भनेर देखाएको छ,
यो त गाडेन भनेर देखा ठाउँ पसन्द भयो नि त, सरकारी अस्पताल पनि भयो, अनि हामीले आएर पटक पटक उहाँलाई सार्वजनिक सूचना दिएकै छौँ त, सार्वजनिक सूचना उहाँले वास्ता गर्नु भएन नम्बर एक, नम्बर दुई कुरा बृहस्पतिले पनि उहाँलाई पटक पटक चाहिँ भनेकै हो भन्ने मलाई सूचना छ, मैले डाक्टर साहबसँग कुरा गरेको त्यस कारण चाहिँ यो सात दिनको छ दिनको भए मैले उहाँहरू सामान सारेसँग सम्बन्ध विषय हो नि त, अरू ठाउँमा त्यसै माइकिङ गरेको त्यसरी नै उहाँलाई 24 घन्टा भित्र भएन। महानगरले संरचना हटाउन सुरु गरेपछि व्यापारीहरूले सामान निकालेका थिए। निर्वाचनमा सहभागी हुने उम्मेद्वारले निर्वाचन खर्च बुझाउने समय सीमा तोकिएको हुन्छ, तर वर्षौंसम्म पनि निर्वाचन खर्च नबुझाएर अटेरी गर्ने उम्मेद्वारहरूले अब कारवाही भोग्नुपर्ने भएको छ। गत स्थानीय तह निर्वाचनमा भाग लिएका उम्मेद्वारले निर्धारित समयमा निर्वाचन खर्च नबुझाएपछि कारबाहीको प्रक्रिया अगाडि बढाएको निर्वाचन आयोगले खर्च नबुझाउने उम्मेद्वारको सूची सार्वजनिक गर्दै जरिवाना समेत तोकेको छ। बाँकेमा स्थानीय तहका उम्मेद्वारी दिएका पालिका प्रमुख, उपप्रमुख, वडा सदस्य उम्मेद्वारले निर्वाचन खर्च समयमा बुझाएनन्, जसका कारण आयोगले जरिवाना तोकेको हो। निर्वाचन आयोगले गत साउन 31 गते निर्वाचन खर्च नबुझाउने उम्मेद्वारसँग 7 दिने स्पष्टीकरण मागेको थियो। आयोगले उक्त अवधिमा स्पष्टीकरण चित्त बुझ्दो नरहेको, स्पष्टीकरण नै नबुझाएका ढिलो गरी स्पष्टीकरण आधारमा पालिकाका उम्मेद्वारलाई जरिवाना गर्ने भएको हो। नेपालगञ्ज उपमहानगरपालिकाका स्थानीय तहमा भाग लिएका निर्वाचित प्रमुख, उपप्रमुख तथा उक्त पदका उम्मेद्वारहरूलाई आयोगले 5,50,000 रुपियाँ जरिवाना गरेको छ। समयमा निर्वाचन खर्च नबुझाएका कारण आयोगले निर्वाचित उपमहानगरपालिकाका प्रमुख प्रशान्त विष्ट, उपप्रमुख कमरुद्दिन राईलाई पनि आयोगले जरिवाना गर्ने सूचना नामावली सहित सार्वजनिक गरेको छ। त्यस्तो जरिवाना बुझाउनु पर्ने उम्मेद्वारहरूको संख्या 24 रहेको छ। बाँके प्रहरले विभिन्न मुद्दामा फरार 2 जनालाई पक्राउ गरेको छ। बाल यौन दुरुपयोग मुद्दा र लेनदेन मुद्दाका 2 जना फरार प्रतिवादीलाई पक्राउ गरिएको बाँके प्रहरले जनाएको छ। बाल यौन दुरुपयोग मुद्दामा 4 वर्ष अघि जिल्ला अदालतबाट दोषी ठहर भई फरार कोहलपुर नगरपालिका 11 बस्ने 31 वर्षीय प्रकाश खत्री पक्राउ परेका हुन्। खत्रीलाई 2075 साल फागुन 2 गते जिल्ला अदालतले बाल यौन दुरुपयोग मुद्दामा 9 महिना 14 दिन कैद फैसला गरेको थियो। त्यस्तै लेनदेन मुद्दामा दोषी भई फरार रहेका खजुरा गाउँपालिका 5 का 50 वर्षीय तुलसीराम खटिकलाई पनि पक्राउ गरिएको प्रहरले जनाएको छ। खटिकलाई जिल्ला अदालतले गएको भदौ 10 गते 6 महिना कैद फैसला गरेको थियो। पक्राउ परेका 2 जनालाई थप कारवाहीका लागि जिल्ला अदालतमा बुझाइएको बाँके प्रहरले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा 1 दिने निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको आयोजनामा किटजन्य र अन्य रोग सम्बन्धी उपचारका लागि 1 दिने निशुल्क स्वास्थ्य शिविर गरिएको हो। शिविरको कार्यवाहक नगर प्रमुख कमरुद्दिन राईले शुभारम्भ गरे। कार्यवाहक नगर प्रमुख राईले शिविरबाट किटजन्य रोगको जोखिममा रहेको वडा नम्बर 4 का स्थानीय लाभान्वित हुने बताए। उनले वडा नम्बर 4 ले स्वास्थ्य सेवा र सचेतना प्रवर्धनमा उदाहरणीय काम गरिरहेको भन्दै अन्य वडाले पनि अनुसरण गर्न जरुरी रहेको बताए। वडा नम्बर 4 का वडा अध्यक्ष गोपाल पुनले वडा नम्बर 4 मा डेङ्गुका बिरामी देखिएकाले यसअघि पनि लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान सञ्चालन गरेको स्मरण गराउँदै अहिले डेङ्गु लगायत अन्य किटजन्य रोगको अवस्था थाहा पाउन निशुल्क स्वास्थ्य शिविर आयोजना गरिएको बताए। डेङ्गु, मलेरिया र स्क्रब टाइफसको निशुल्क परीक्षण गर्ने उद्देश्यले शिविरको आयोजना गरिएको नेपालगञ्ज उपमहानगरपालिकाका स्वास्थ्य महाशाखाका किटजन्य रोग फोकल पर्सन तेज ओलीले बताए। उनले बाँकेमा हालसम्म 44 जनामा डेङ्गु पुष्टि भइसकेको जानकारी दिँदै नेपालगञ्ज उपमहानगरपालिकाभित्र 15 जनालाई डेङ्गु देखिएकोमा 4 जना वडा नम्बर 4 का रहेको बताए। आज विश्व गैंडा दिवस संरक्षणको क्षेत्रमा काम गर्नेले विश्वभरि नै विभिन्न कार्यक्रम गरेर मनाइएको छ। गैंडा संरक्षणको लागि भन्दै प्रकृतिको लागि विश्वव्यापी कोष WWF ले सन् 2010 देखि सेप्टेम्बर 22 तारिकमा यो दिवस मनाउने निर्णय गरेको थियो। अहिले विश्वमा कालो, सेतो, एकसिङ्गे, सुमात्रान र जाभा गरी 5 प्रकारका गैंडा छन्। नेपालमा भने एकसिङ्गे गैंडा मात्रै पाइन्छ। एक रिपोर्ट।
विश्वमा पाँच थरीका गैंडा भए पनि नेपालमा भने एक सिङे गैंडा मात्रै पाइन्छ। सन् 2013 गरिएको गणना अनुसार नेपालमा 645 वटा गैंडा छन्। चितवन राष्ट्रिय निकुञ्जमा मात्रै नेपालमा 605 वटा गैंडा छन्। गैंडा संरक्षणको लागि भन्दै प्रकृतिको लागि विश्वव्यापी कोष WWFले सन् 2010 यो दिवस मनाउने निर्णय गरेको हो। अहिले विश्वमा कालो, सेतो, एक सिङे, सुमात्रान र जावा गरी 5 प्रकारका गैंडा छन्। नेपालमा भने एक सिङे गैंडा मात्रै पाइन्छ। चितवन राष्ट्रिय निकुञ्जमा मात्रै नेपालमा 605 वटा गैंडा छन्। निकुञ्जका अनुसार आर्थिक वर्ष 2074-75 26 वटा गैंडा मरेका छन् भने 2075-76 43 वटा मरेका छन्। सन् 2013 गएको गणनामा बर्दिया राष्ट्रिय निकुञ्जमा 29, पर्सा राष्ट्रिय निकुञ्जमा 3 र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 8 वटा गैंडा रहेका निकुञ्जहरूले जनाएका छन्। दुर्लभ मानिएको एक सिङे गैंडा जोगाउन बासस्थान व्यवस्थापन मुख्य चुनौतीका रूपमा देखिएको छ। चोरी सिकारीबाट जोगाउने कामको तुलनामा प्राकृतिक कारणले गैंडा मरेको विषयलाई चासो दिएको पाइँदैन। घाँसे मैदानको व्यवस्थापन हुन सकेको छैन। मिचाहा प्रजातिका झारले घाँस अतिक्रमणमा परेको छ। गैंडाले खाने घाँसलाई माइकेनिया जातका झारले असर गरेको जानकार बताउँछन्। गैंडाका लागि आवश्यक ताल व्यवस्थित हुन सकेको छैन। निकुञ्जमा घाँसे मैदान घटेर वन क्षेत्र बढ्दै गएको छ। चितवन राष्ट्रिय निकुञ्ज स्थापना गर्दा 30,000 हेक्टरमा घाँसे मैदान थियो। अहिले घटेर 10,000 हेक्टर मात्रै छ। गैंडाले काँस खर बढी मन पराउँछ। पानीको स्रोत घट्दा बासस्थान प्रभावित बनेको छ। ताल सुक्न थालेपछि गैंडालाई पानी खान र आहाल बस्न समस्या परेको छ। दिव्या चेम्जोङ, काठमाडौँ। चाडपर्वका बेला भारतबाट फर्किने नेपालीलाई सुरक्षित रूपमा गन्तव्यसम्म पुर्याउन नेपाल भारत सीमानाका जमुनाहामा नागरिक सहायता कक्ष सञ्चालनमा ल्याइएको छ। चाडपर्व मनाउन भारतबाट फर्किने नेपालीहरू लुटिने र ठगिने गरेको गुनासो आएपछि जिल्ला प्रहरी कार्यालय बाँकेले जमुनाहामा नागरिक सहायता कक्ष सञ्चालनमा ल्याएको इलाका प्रहरी कार्यालय जमुनाहाका इन्चार्ज वरिष्ठ प्रहरी नायब निरीक्षक वरिष्ठ सय माधव प्रसाद रिजालले बताए। चाडपर्व मनाउन भारतबाट आउने नेपालीलाई ठगिन र लुटिनबाट जोगाउन नागरिक सहायता कक्ष मार्फत सचेतना जगाउने र समस्यामा परेका नेपालीलाई गन्तव्यसम्म पुर्याउन सहयोग गरिने रिजालले बताए। कामका लागि भारत गएर फर्किने नेपालीलाई लक्षित गरी नागरिक सहायता कक्ष बिहिबारदेखि सञ्चालनमा ल्याइएको छ उनले भने। बाँके प्रहरीले नेपालगञ्ज र कोहलपुर बसपार्क लगायत आउजाउ हुने ठाउँमा समेत नागरिक सहायता कक्ष सञ्चालनमा ल्याएको बाँके प्रहरीले जनाएको छ। बाँकेको नरेनापुर गाउँपालिकाले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि विपद सूचना व्यवस्थापन प्रणाली लागू गर्ने भएको छ। नरेनापुर गाउँपालिकामा सेभ द चिल्ड्रेनको सहयोगमा एसडिएफले बुधबार आयोजना गरेको पोर्टल स्थानीयकरण सम्बन्धी अभिमुखीकरण कार्यशालामा बोल्दै नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले पोर्टल मार्फत विपदको तयारी, प्रतिक्रिया, सतर्क जोखिम सम्बन्धी जानकारी साथै क्षमता र संशोधनका विभिन्न तथ्याङ्क र सूचना लिन सहज हुने भएकोले उक्त पोर्टल सञ्चालनका लागि गाउँपालिकाले भूमिका खेल्ने बताए। कार्यशालालाई सहजीकरण गर्दै आइएचआरआरका टिम लिडर सूरज गौतमले विपद पोर्टलले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि चाहिने पूर्व तयारी, पूर्व चेतावनी र प्रतिकार्यमा सुदृढ पार्ने क्षमता राख्नुका साथै यसले विपद जोखिमको सञ्चार र विपद पछिको घटनामा समन्वय गर्न र तथ्यमा आधारित रहेर विपद जोखिम न्यूनीकरणसँग सम्बन्धित योजना तर्जुमा गर्न र स्थानीय स्तरमा सूचित निर्णय लिन र नीति बनाउन समेत मद्दत पुर्याउने बताउँदै पोर्टल सञ्चालनका लागि आफूहरूले प्राविधिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यशालामा सेभ द चिल्ड्रेनका वरिष्ठ कार्यक्रम संयोजक शेर रौलेले विपद पोर्टलले जल विज्ञान र मौसम सम्बन्धी जोखिम जस्तै भारी वर्षा र बाढी, वातावरणीय जोखिम, जलवायु प्रदूषण र भूकम्प जस्ता भूवर्गीय जोखिमको सूचना दिनुका साथै चेतावनी वा खतरा सीमा पार गर्दा विपद पोर्टलमा चेतावनी सूचना प्रदर्शित हुने बताए। राष्ट्रपति विद्यादेवी भण्डारीको कदम असंवैधानिक भएको जनाउँदै त्यस विरुद्ध बाँकेमा प्रदर्शन भएको छ। नागरिकता विधेयकको प्रमाणीकरण नगर्ने राष्ट्रपति भण्डारीको कदम असंवैधानिक भएको बताउँदै जनमत पार्टीका केन्द्रीय सदस्य इरफान अहमद शेषको नेतृत्वमा नेपालगञ्जमा विरोध प्रदर्शन भएको छ।
जनमत पार्टी बाँकेको नेता कार्यकर्ताहरूले बुधबार दिउँसो जिल्ला प्रशासन कार्यालय बाँकेको मुख्य गेट अगाडि टायर बालेर कडा रूपमा प्रदर्शन गरेका हुन्। त्यस क्रममा बाँके प्रहरीले प्रदर्शनकारीहरूलाई हस्तक्षेप समेत गरेको थियो। प्रहरीको हस्तक्षेपका कारण सल्किएको टायरले पोलिएर जनमतका तीनजना प्रदर्शनकारी घाइते भएका केन्द्रीय नेता शेषले बताए। उनीहरू सबैको उपचार भइरहेको छ। उनले स्पष्ट रूपमा आन्दोलनको समय नतोकिए पनि यो लम्बिन सक्ने बताएका छन्। संसदबाट विधेयक पारित गरेर पठाइसकेपछि एकपटकलाई पुनर्विचारको लागि पठाउन सकिनेछ। संसदले त्यसलाई फेरि राष्ट्रपतिलाई पठाइसकेपछि त्यो विधेयकलाई इन्कार गर्ने र त्यसलाई प्रमाणीकरण नगरेर बस्ने प्रकारको अधिकार संविधानले दिएको छैन। बाँकेको नेपालगञ्ज स्थित रहेको त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघ महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जले विदावारिधि गरेका 6 शिक्षकलाई सम्मान गरेको छ। साथै क्याम्पसबाट अवकाश प्राप्त 15 शिक्षकहरूलाई पनि विदाई गरिएको छ। बुधबार क्याम्पस परिसरमा विदाई सम्मान तथा विजयादशमीको शुभकामना कार्यक्रम आयोजना गरेर उनीहरूलाई विदाई तथा सम्मान गरिएको हो। विद्यावारिधि गरी यस क्षेत्र र क्याम्पसको गरिमा बढाएको भन्दै विद्यावारिधि गरेका शिक्षकहरूलाई सम्मान गरिएको हो। कार्यक्रममा डाक्टर चक्रबहादुर बम, डाक्टर लक्ष्मण पोखरेल, डाक्टर मुना श्रेष्ठ, डाक्टर हरि प्रसाद तिवारी, डाक्टर रमेश प्रसाद अधिकारी र डाक्टर इन्द्र बहादुर भण्डारीलाई सम्मान गरिएको हो। त्यस्तै अवकाश प्राप्त प्राध्यापक डाक्टर गोपाल प्रसाद शर्मा अधिकारी, प्राध्यापक मोहन जङ शाह, सह प्राध्यापकहरू अशोक कुमार बस्नेत, रविन्द्र कुमार कर्ण, अनिता शाह, पुष्प शाह, प्रमिता शाह, सुधा शर्मा, लक्ष्मण प्रसाद पराजुली, डाक्टर राजकुमार सुवेदी, हेमराज लम्साल, कृष्ण कुमार लम्साल, प्रदीप कुमार श्रीवास्तव र रामकुमार गुप्तालाई विदाई गरिएको छ। साथै प्रशिक्षक तीर्थमान श्रेष्ठलाई पनि विदाई गरिएको छ। उनीहरूलाई त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघ महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जका सभापति राजेन्द्र कुमार श्रेष्ठ, महेन्द्र बहुमुखी क्याम्पसका प्रमुख लालमणि आचार्य, प्रगतिशील प्राध्यापक संगठनका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर वेदराज केसी, त्रिभुवन विश्वविद्यालयका सह परीक्षा नियन्त्रक सुमन गौतम लगायतले विदाई एवं सम्मान गरेका थिए। सो कार्यक्रममा बोल्ने क्रममा उपस्थिति सहभागीले महेन्द्र बहुमुखी क्याम्पसमा अध्यापन गराउने शिक्षकहरूका लागि सरकारले पेन्सनको व्यवस्था गर्न नसकेको बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आंशिक सेना परिचालनको घोषणा गरेपछि देशभर प्रदर्शन भएको छ। प्रदर्शनमा उत्रिएका 100 मानिसलाई प्रहरीले गिरफ्तार गरेको छ। रुसी मानव अधिकार संगठन ओबिडी इन्फोका अनुसार गिरफ्तार हुनेको संख्या 1000 भन्दा धेरै पुगेको छ। मस्को र सेन्ट पिटर्सबर्गमा सबैभन्दा धेरै प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै साइबेरियाको इर्कुत्सक र याका तेरी वर्गमा दर्जनौँ मानिस पक्राउ परेका छन्। पुटिनले युक्रेन युद्धका लागि रिजर्भ सैनिकलाई ड्युटीमा बोलाउने र देशमा आंशिक रूपमा सैनिक परिचालन गर्ने घोषणा गरेका थिए। पुटिनको घोषणापछि रुसबाट बाहिर जाने जहाजहरूमा बुकिङको दर ह्वात्तै बढेको देखिएको बिबिसीले जनाएको छ। रुसले सरकारी विरोधी प्रदर्शनमा सहभागी हुने र सहभागी हुन इन्टरनेट मार्फत आह्वान गर्नेलाई 15 वर्षसम्मको जेल सजाय हुने चेतावनी दिएको छ। अब खेल समाचार। मिक्स्ड मार्शल आर्ट्स एसोसिएसन अफ नेपालको आयोजनामा नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय एमएमएफ फाइट प्रतियोगिता आयोजना हुने भएको छ। सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिता असोज 8 गते आयोजना हुने जनाएको छ। प्रतियोगिता भक्तपुरको कौशलटार स्थित वाइड प्लेस ब्याङ्केट हलमा आयोजना हुनेछ। प्रतियोगितामा नेपाल र भारतका खेलाडीबीच प्रतिस्पर्धा हुनेछ, जसमा मणिपुर, मुम्बई, सुरत, बङ्गाल लगायतका राज्यबाट खेलाडीहरू आउनेछन्। प्रतियोगिताका खेलाडी भारतबाट 6 खेलाडी गरी 10 एमएमए टोली नेपाल आउनेछन्। प्रतियोगितामा 15 बाउटहरू हुनेछन्, जसमा 6 फाइटमा नेपाल र भारतका खेलाडी भिड्नेछन्। बाँकी फाइटमा नेपाली खेलाडीले प्रदर्शन गर्नेछन्। प्रतियोगिताको मुख्य आकर्षणको रूपमा क्याच वेट 50 नामको महिला बाउट राखिएको छ, जसमा नेपालको प्रतिनिधित्व रज फिटनेसबाट युजिन शर्मा र मणिपुरबाट यागम्बम देवजानी चानुले भारतको प्रतिनिधित्व गर्नेछन्। प्रतियोगिता हेर्न आयोजकले 350 टिकट दर राखेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
गैर सरकारी संघ संस्थालाई उत्तरदायी पारदर्शी र परिणाममुखी बनाउनु पर्ने प्रधानमन्त्री देउवाको भनाई। प्राथमिकताका क्षेत्रमा सक्रियतापूर्वक परिचालन गरिनुपर्नेमा जोड। संविधानले नचिनेका मान्छेले राष्ट्रपतिको मजाक उडाउने काम गरेको भन्दै एमालेका अध्यक्ष ओली आक्रोशित। विदेशीहरूलाई नागरिकता दिने काम सरकारले गर्न नसक्ने धारणा। राष्ट्रपतिको कदम आपत्तिजनक रहेको मानव अधिकार तथा शान्ति समाजको ठहर। उपराष्ट्रपतिको टिप्पणी मर्यादा विपरीत। रुसी राष्ट्रपति पुटिन विरुद्ध देशभर प्रदर्शन। 1000 भन्दा बढी पक्राउ। र नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय एमएमए फाइट हुँदै प्रतियोगिता असोज 8 गते आयोजना हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। एसडी टेलिभिजन अब तपाईँ सँगसँगै।